त समस्या बहुत साल भयो नि, अब अहिलेसम्म यत्रो 30 वर्ष भयो होइन, अहिलेसम्म बाटो भएको छैन कुनै पनि पार्टीले। उसले भन्छ म बनाइदिन्छु, उसले भन्छ म बनाइदिन्छु, भरे जितायो ऊ गऱ्यो, कोही पनि फर्केर पनि आउँदैन यहाँ। यहाँ प्रधान पनि भनेको होला चिन्दैन अहिले मान्छेले, यहाँको मान्छेले होइन। हामीलाई अरू केही चाहिँदैन, हामीलाई यो बाटो होस् यहाँदेखि होइन टाइपुसम्म, त्यति नै हामी चाहन्छौँ। अरू अरू सबै हामीलाई ठिकै छ। अब यो बाटो हामी 70 सालभन्दा पहिलादेखि बसेको मान्छे हो, तबदेखि जस्तो छ त्यस्तै बाटो छ। एक त यो बाटोको प्रब्लम छ, कोही पार्टीबाजी या पनि आएर म बनाउँछु भन्छ, पर्सि बनाउँदैन। त्यसो गर्दा हामीले प्रोसेस गऱ्यौँ, पिएमजीको प्रोसेस गरेर हामीले नेताहरूसँग साइन गराउँ, ब्लकमा पनि लगेछौँ, तर त्यो कागजहरू कहाँ कहाँ छ अब सानो गाउँ छ। त्यसको बादमा यो गाउँमा यो बाटोदेखि नानीहरू स्कुल एकदम नजिक छ, एयरफोर्स नजिक छ, इन्टरनेसनल NH-31 पनि नजिक छ, त्यहाँदेखि यो बाटो बन्दैन कहिले पनि। दुनियाँ यो हेटमोरी सिङ्गी झोडामा चौपुखरी इलाकामा पुरा पिएमजी बन्यो, तर यो बाटो अहिलेसम्म बनेको छैन। बाप रे बाप, इतना असुविधा तो हमको लग रहा है कोई जमाना में ही नहीं था। तो दिन में हम लोग 50-60 बार आते हैं, बहुत मतलब रुआ नहीं आंसू नहीं गिरा, लेकिन सब कुछ हो जाता है।